सबैले स्वीकारे कुरा हो. कङ्ग्रेस पनि हामी त सरकारमा सँगै थियौँ. अहिले समीकरण बदलिएपछि पहिलो कोसिस भयो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने. यो कुरा त तपाईँले थाहा त पाउनुभयो होला नि. पहिलो कोसिस भयो रविलाई प्रधानमन्त्री बनाउने. उहाँ प्रधानमन्त्री बनेर समीकरण उता जान तयार नभएपछि छानबिन समितिको कुरा आयो क्या. भित्री कुरा यही हो. कुरा मैले भने नि यो कुरा मैले अनुसन्धानकर्ताहरूकै बयानको आधारमा उनीहरूकै सुझावको आधारमा बोलेको हो भनिसकेपछि मैले कसैलाई बचाउनु पर्ने या चाहिँ कसैलाई चाहिँ उ गर्नुपर्ने कुनै कारण पनि छैन. मैले बोल्दाखेरि त्यो भनेको पनि सायद तपाईँहरूले नोट गर्नुभयो होला. ल भोलि कुनै प्रमाण देखिन्छ भने अनुसन्धान गर्न सरकार पछि पर्दैन. छानबिन गरियो नि त मैले भन्दैछु. त्यो अनुसन्धान सिआइबीले हो छानबिन गर्ने. सिआइबीले भन्छ यो केही प्रमाण छैन, त्यत्तिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर. छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को के छानबिन गर्ने.